अलिक कस्तो छु भने इन्ट्रोभर्ट टाइपको छु क्या म चाहिँ फाइल्स भएको छ Hey guys, welcome back to our next mukbang. हामीले चाहिँ धेरै बस हामीले चाहिँ धेरै समयपछि मुकबाङ गर्दैछौँ होइन अनि आज चाहिँ हामीसँग छ 10वटा 2 PM 2 PM 10वटा sunny side of egg. सनी साइड अफ एग धेरै घाम लागेर चाहिँ यहाँनिर अन्डा चाहिँ पिक्लेको छ साथीहरू डन्ट के अरे डन्ट के भन्छ Don't खा मुखमा थुक्राइ ल स्टार्ट गरौँ है साथीहरू खाइमै खाइमै फर्स्ट बाइट एकदमै पिरो भएछ Ito. यस्तै खानुपर्छ ओहो ला पिक्ल्यो यार Oh my gosh. पिक्ल्यो क्या होइन एकदमै स्पाइस भएको छ भयो हामीले चाहिँ एउटामै राखेर सेयर गर्छौँ दिदीबहिनी दामी मलाई चाहिँ यस्तो नुडल स्पाइसी नुडल खाँदाखेरि चाहिँ एउटा फोबिया हुन्छ क्या नाकदेखि सिगाउनु बस्ने वाटरी नोज भन्छ त्यसलाई फियर होइन सिगान बग्ने नाकबाट मात्र होइन त्यो आँखाबाट पनि बगिरहेछ फास्टै पिरो भएछ है कस्तो चक बिस्टिक चलाउने होइन हौ दामी बहुत स्पाइसी 10 प्याकेट खाइएला जस्तो छ त साह्रो पडा जस्तो छ
स्पाइसी छ कि अस्ति मैले 5 वटा खाएको थिएँ साथीहरू तर यो धेरै समय बाद पछाडि खाँदैछु तर गाह्रो भइरहेको छ मलाई गर्नु भयो tidak kulitnya kan Mbak. Onda pun खाइदिउँ पंखा लिएर आउँदा गर्नु भयो No, Ayo mau 70 kg bisa tuh. Pero Okay. मलाई गर्मी भए जस्तो फिल भयो क्या किनभने पिरो चाउच यस्तो गर्मी कति डिग्री छ भन्दा तपाईँ नि साथीहरू ल त यति खा मैले खान्छु ल मेरो भाग यति तेरो भाग त्यति ल अन्डा चाहिँ मेरो ल साथीहरू आई एम सफरिङ फ्रम फिसर पाइल्स सो द्याट्स वाइ आई पाइल्स भएको छ पाइल्स भएको छ पाइल्स भएको छ अब यो खाएर चाहिँ के हुन्छ अब मलाई मात्र थाहा हुन्छ गाइस मैले अघि 2 थाल पनि भात खाएको थिएँ त्यही भएर नि खाएको थिएँ पिरो भयो क्या अरू भन्दा नि मलाई चाहिँ सो गाइज यदि तपाईँहरूलाई पाइल्सको समस्या छ भने अन्डा खानु होला अन्डा खानुहोस् त्यस्तो चाउचाउ नखानुहोस् किनकि साह्रै गाह्रो पर्छ मैले आफ्नो स्टोरी व्यथाहरू होस् म अब खान्छु होस् के तपाईँले कतै म खुवाइदिन्छ जिनियस छु क्या चम्ची चलाउनु होस् के म खुवाइदिन्छु ल म खुवाइदिन्छु ल आफूलाई खानु मन लागेको रहेछ अन्डा अनि म खुवाइदिन्छु भन्दै यसको चाहिँ यत्तिकै ज्यान लागेको रहेछ साथीहरू त्यो पहिला 50 केजी थियो अनि म 60 किलो लगेपछि चाहिँ अब म घट्छु भन्यो फेरि 70 लाग्यो अब चाहिँ म घटिकन छोड्दिनँ म यस्तो स्लिम लुगा बनाउँछु अनि यस्तो लुगा लगाउँछु भन्दै थियो अनि यसले चाहिँ अब 81-82 सालदेखिको मासु नखाने भन्दै थियो तर खानु थालिरहेको छ
यो खाएपछि म यो मुखबामा भन्दा बेसी अफ क्यामेरामा खान्छ सो गाइस होइन म चाहिँ अलिक कस्तो छु भने इन्ट्रोभर्ट टाइपको छु क्या म चाहिँ अनि लाज लाग्छ क्या हजुरहरूको सामने खानु अलिकति के गिटेको खा गफ नगरिकन गाइस हाम्रो चाहिँ कति प्याकेट छ अब एक प्याकेट जति छ अलिक सकेन किनभने मेरो चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि खानु दिँदैन होइन डर लाग्छ भरे राना उसलाई त पाल्छ यसको सबै खानेकुरा म खाइदिन्छु त्यही भएर म मोटाएको मलाई नि कुन दिन पाएछ हुन्छ अनि म गर्छु अनि किनभने हामी चाहिँ मुखमा को चाहिँ मैले हेरेको पनि छु मिठो चाहिँ मिठो भइरहेछ होइन करेन्ट भए चाहिँ म खाइदिन्छु क्या सबै कोरियन चाहिँ मिठो हुन्छ तपाईँहरूलाई चाहिँ टुपिया मनपर्छ कि कोरियन मनपर्छ प्लिज टुपियमको चाहिँ यस्तो हुन्छ कि कस्तो कस्तो कमेन्ट अन बिलो मसला त्यस्तो मिठो हुँदैन चाहिँ करेन्टको जस्तो बनाउँछ नि टुपियमको अलिक कस्तो कस्तो हुन्छ त भन्नुको अर्थ चाहिँ फेरि दुइटै मिठो हुन्छ तर टुपियम अलिक हामीलाई मन पर्दैन टेस्ट मिल्दैन है हो कसैलाई त टुपियामै मनपर्छ लेट इस्ट अरूले खाँदाखेरि कस्तो कस्तो खाम हुन्छ आफूले खाँदाखेरि चाहिँ नि खाम हुन्छ आफूले खाँदाखेरि चाहिँ नि भैटेरीको कति मजा खान्छ हौ अरूले त नि हातेर गुहामी त्यो गेडा चाहिँ कति भएछ मलाई चाहिँ गेडा मनपर्छ चना के पो चना अरे के पो भन्छ केरा हो धेरै जस्तो चाहिँ हुन्छ कि गाइस हामीले चाहिँ यति मात्र खानेछ यति रिमेनिङ पार्ट यो चाहिँ हामी चाहिँ हामीले चाहिँ 10 प्याकेटमा 9 प्याकेट 9 प्याकेट खाइसक्यो होइन तैँले कति राउन्ड खाइस् भन्छ मैले 7वटा जति खुवाइ कस्तो छ होइन साथीभाइ मलाई चाहिँ वेट लुज गर्ने टिप्स भनिदिनु होला टिप्स एन्ड ट्रिक भनिदिनु होला होइन यसले वेट लस गर्ने टिप होइन वेट गेन गर्ने होइन कसरी मोटाउँछ कसरी बसेर कति घन्टा सुतेर कति खाएर मोटाउँछ भनेर चाहिँ एउटा कुरा सिक्नु होला वेट गेन गर्ने कुरा चाहिँ मसँग सिक्नु होला म भनिदिन्छु खाने बित्तिकै मजाले लड्किनु पर्छ अनि मोटाइन्छ होइन बहिनी हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर गरिदिन चाहिँ नबिर्सिनु होला सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला अनि कमेन्ट पनि गरिदिन नबिर्सिनु होला होइन सेयर पनि गरिदिनु होला अनि वाचिङ आवर भिडियो अनि लाइक बाई बाई लभ यु गाइस थ्याङ्क यू नाटकै भएपछि